तपाईँलाई स्वागत छ आज हामी यो ग्रुपिङ अफ आइडेन्टिकल फिगर्स नामक च्याप्टरको पार्ट टूका चारवटा प्रब्लमहरू यहाँ डिस्कसन गर्न गइरहेछौँ है त ल पहिलो प्रश्न हेरौँ यहाँ हेर्नुहोस् त तपाईँको यहाँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन गरेर तपाईँलाई के दियो नौवटा फिगर दिएको छ अब प्रश्न हेर्ने बित्तिकै कुन फिगरको प्रोपर्टी कुन कुनसँग मिल्छ भन्ने कुरा ठ्याक्कै थाहा भएन भने हामी के गर्ने अप्सनबाट हेर्ने हेर्नुहोस् है त अब एक दुई र सातमा हामी हेऱ्यौँ भने हेर्नुहोस् त एक दुई र सातमा हेर्नु भने यो एरो छ यो अल्फाबेट यान छ फेरि यो के छ हेर्नुहोस् त दुईवटा ट्राइङ्गल जस्तो छ केही कुरो दिमागमा आएन तिन पाँच आठ हेर्नु भने हेर्नुहोस् त तिन पाँच आठमा यहाँ दुईवटा फिगरले बनेको छ दुईवटा ट्राइङ्गलले पाँचमा फेरि यो क्लोज फिगर हेर्नुहोस् त यहाँ यति क्लोज यति क्लोज यो क्लोज फेरि आठ हेर्नुहोस् त तपाईँको क्लोज छ त छैन चार छ नौमा हेर्नुहुन्छ भने हेर्नुहोस् त चारमा यो के भयो एउटा यस्तो लाइनमा अर्को एउटा लाइन पर्पेन्डिकुलर लाइन जस्तो बनेको छ छमा फेरि यस्तो खालको छ नौ होइन केही पनि रिलेसन देखिएन यहाँ पनि के हो के हो जस्तो भयो होइन अब त्यसै गरी दोस्रोमा हेर्नुहुन्छ एक दुई चार पाँच छ हेर्नुहोस् त एक दुई र चार त्यसै गरी तपाईँको पाँच छ र सातमा हेर्नुभयो पाँच छ र सातमा हेर्नुहोस् अब के देखिन्छ भने सरस्वती यसो हेर्दाखेरि हेर्नुहोस् है यो फिगरहरू सरस्वती यसो हेर्दाखेरि हामीलाई के देखिएन भन्दाखेरि कुनै पनि किसिमको रिलेसन ठ्याक्क देखिएन जियोमेट्रिकल टर्ममा भनेदेखि हामी के गर्छौँ भने यस्तो केस आयो भनेदेखि यो प्रत्येक फिगरमा भएको सिधा रेखाको सङ्ख्यालाई के गर्छौँ काउन्ट गर्छौँ ठिक छ सिधा रेखाको सङ्ख्यालाई के गर्छौँ काउन्ट गर्छौँ ल हेर्नुहोस् यो वानमा कतिवटा सिधा रेखा हेर्नुहोस् त यो एउटा सिधा रेखा यो दुईवटा सिधा रेखा यो तिनवटा सिधा रेखा भयो वानमा है वानमा तिनवटा सिधा रेखा भयो यसमा कतिवटा तिनवटा सिधा रेखा भयो यसमा काउन्ट गर्नुहोस् त अब एउटा दुईवटा तिनवटा हेर्नुहोस् त कतिवटा सिधा रेखा भयो तिनवटा सिधा रेखा भयो त्यसै गरी यसमा काउन्ट गर्नुहोस् त अब तपाईँको कति भयो हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा के भयो सिधा रेखा भयो त्यसै गरी यसमा काउन्ट गर्नुहोस् तपाईँको कतिवटा यो एउटा ठिक छ यो एउटा अब तपाईँको यो फिगर चाहिँ वास्तवमा अलिकति यो टाइपको है यो एङ्गल टाइपको हुनु पऱ्यो है एउटा यो दुईवटा र यो तिनवटा के भयो सिधा रेखा भयो हेर्नुहोस् त यसमा तिनवटा सिधा रेखा भयो है अब यो पाँचमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँको एउटा दुईवटा तिनवटा चारवटा के भयो सिधा रेखा भयो छमा हेर्नुहुन्छ भने हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा के भयो पाँचवटा तपाईँको के भयो सिधा रेखा भयो अब सातमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा के भयो सिधा रेखा भयो आठमा हेर्नुहुन्छ भने तपाईँको हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा के भयो सिधा रेखा भयो र यसमा हेर्नुहुन्छ भने तपाईँको एउटा दुईवटा तिनवटा चारवटा के भयो चा पाँचवटा के भयो सिधा रेखा भयो भन्छ अब हेर्नुहोस् हामी सिधा रेखाको सङ्ख्या तिन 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 भएको कुन छ हेर्नुहोस् त यो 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 भनेको एक दुई र चार भएको अप्सन हेर्नुहोस् त एक दुई र चार एमा छैन सीमा छैन बिमा र डिमा छ एक दुई चार भनेपछि अब हेर्नुहोस् पाँच छ सातमा हेर्नुहोस् त तपाईँको फिगर चाहिँ पाँच छ सातमा हेर्नुहोस् है पाँच छ र फिगर सातमा हेर्नुहोस् भने चार पाँच पाँच भयो भने चाहिँ यो एन्सर हुन सक्दैन सिधा रेखाको सङ्ख्या यो ग्रुपमा मिलेन यहाँ एक दुई चारमा हेर्नुहोस् त सिधा रेखाको सङ्ख्या चित्र एक चित्र दुई चित्र चारमा तिन तिनवटा सिधा रेखा छ तिन पाँच आठमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तिन भनेको यो तपाईँको पाँच भनेको यो आठ भनेको यो हेर्नुहोस् त प्रत्येकमा के छ चारवटा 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 सिधा रेखा छ भनेपछि चारवटा सिधा रेखा भएको ग्रुप यो पनि भयो र अब छ सात नौमा हेर्नुहोस् त तपाईँको फिगर छ फिगर सात तर फिगर नौमा हेर्नुहोस् त कतिवटा पाँचवटा पाँचवटा र के भयो पाँचवटा सिधारेखा भयो भनेपछि हाम्रो के भयो त करेक्ट एन्सर अप्सन डी भयो हेर्नुहोस् है अप्सन डी भयो हेर्नुहोस् त अब यो विभिन्न किसिमको जियोमेट्रिकल सेप जस्तो देखिने चाहिँ तपाईँलाई के दियो चित्रहरू दियो र तपाईँले यसो हेर्दा कुनै रिलेसन ठ्याक्क तपाईँलाई आएन भने तपाईँले एउटा के सोच्नुहोस् भने पोसिबिलिटिज त्यहाँ भएका सिधा रेखाको सङ्ख्याको आधारमा अथवा तपाईँको के हो भने कहिलेकाहीँ चाहिँ अब बक्र रेखाको सङ्ख्याको आधारमा पनि तपाईँलाई यसरी चाहिँ प्रब्लमहरू राखेको हुनसक्छ ध्यान दिनु पऱ्यो र दोस्रो प्रश्नमा हेर्नुहोस् त दोस्रो प्रश्नमा हेर्दाखेरि अब यसो हामीले क्वेसनलाई ट्याक्क हेर्दाखेरि कुन कुन चाहिँ एउटा ग्रुपमा पर्सन ठ्याक्क हाम्रो दिमागमा आएन उस्तै उस्तै टाइपको देखियो हो होइन भनेपछि हामी के गर्छौँ अप्सनबाट हेर्छौँ पाँच छ र नौमा हेर्नुहोस् त के रिलेसन देखिन्छ पाँचमा छमा र नौमा हेर्नुहोस् त छमा चार भागमा नौमा चार भागमा बाँडिएको छ पाँचमा त कति छ एक दुई तिन चार पाँच छ सात आठ नौ त्यसमाथि यहाँ के गरेको छ यो दुईवटामा हेर्नुहोस् त के गरेको छ सिधा रेखाले सिधा रेखाले के गरेको छ भागमा बाँडेको छ चार भागमा चार भागमा बाँडेको छ यहाँ के गरेको छ बक्र रेखाले भनिसकेपछि यो पाँच छ र नौमा हामीले कुनै पनि किसिमको रिलेसन देख्यौँ त कुनै पनि किसिमको कमन प्रोपर्टी देख्यौँ त पाँच छ र नौमा छ र नौमा त देखियो तर पाँच छ नौ तिनटैमा एउटै खालको हुनु पऱ्यो नि त्यो यहाँ छैन भनेपछि यही एन्सर भएन अब दुई तिन र आठमा हेरौँ है दुई तिन र आठमा के देखिन्छ हेर्नुहोस् दुईमा तिनमा र आठमा दोस्रो अप्सनमा जाँदा दुईमा तिनमा र आठमा के भयो भन्दाखेरि हेर्नुहोस् त यो तपाईँको तिन भाग छ भाग नौ भाग नौ भाग नौ भागै हो दुई तिन र आठमा तर फरक के छ भन्ने कुरा हेर्नु पऱ्यो है अब यहाँ हेर्नुहोस् दुईमा के भएको छ हेर्नुहोस् त तपाईँको यो ओपोजिट कर्भहरू हेर्नुहोस् त यसले यो यो कर्भले यसलाई के गरिराखेको छ हेर्नुहोस् त यो कर्व यता फर्केको छ यो कर्व के भएको छ यता फर्केको छ यसको मतलब यहाँनिर यिनीहरूले एकअर्कालाई देखाइरहेछ ढाड देखाइरहेछ भनेर बुझ्नु पऱ्यो हेर्नुहोस् त यस्तो भइरहेछ त्यसै गरी यहाँ हेर्नुहुन्छ तपाईँ भने हेर्नुहोस् त यो कर्वले यो कर्वलाई पनि के गरिरहेछ हेर्नुहोस् त ढाड फर्काइरहेछ दुइटाले ढाड फर्कायो दुईमा होइन अब तिनमा हेर्नुहुन्छ भने हेर्नुहोस् त फेरि ओपोजिट कर्भहरू भनेको यसले यसलाई के गर्यो भन्दाखेरि फेस चाहिँ फर्का यस्तो भयो नि त फेस फर्का त्यसै गरी यसले हेर्नुहोस् त तपाईँको यसलाई के गर्यो यसले यसलाई पनि के गर्यो फेस चाहिँ फर्का होइन अब आठमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँको के भयो यसले यसलाई के गरिरहेछ फेस फर्काइरहेछ त्यसै गरी यो कर्भले यो कर्भलाई पनि के गरिरहेछ फेस फर्काइरहेछ भनेपछि दुईमा के भयो कर्भहरूले हेर्नुहोस् त ओपोजिट कर्भहरूले एकअर्कालाई ढाड फर्काए तर तिन र आठमा के भयो एकअर्कातिर मुख फर्कायो भने चाहिँ यो पनि एन्सर हुन सकेन र सीमा जाउँ अब एक साथ र दुई हेर्नुहोस् त एक साथ र दुईमा हेर्नुहुन्छ भने एकमा के भइरहेछ हेर्नुहोस् त यी करहरूले ओपोजिट करहरूले एकअर्कालाई के गरिरहेछन् यी ढाड फर्काइरहेछन् होइन यसले यसलाई ढाड फर्कायो यसले यसलाई ढाड फर्कायो ओपोजिट करभरले ढाड फर्काए साथमा हेर्नुहुन्छ भने हेर्नुहोस् त यी सातमा हेर्नुहुन्छ भने तपाईँको ओपोजिट कर्भर भनेको यो करले यो करलाई के गर्यो यी मुख फर्कायो त्यसै गरी हेर्नुहोस् त यो कर्वले यो कर्वलाई के गर्यो मुख फर्का होइन मुख फर्का भनिसकेपछि एक साथ भयो अब दुईमा हेर्नुहुन्छ भने तपाईँको के भयो फेरि ढाड फर्का एक र दुईमा के गर्यो ओपोजिट कर्भहरूले ढाड फर्काए साथमा के गर्यो ओपोजिट कर्भहरूले मुख फर्काए आपसमा भनिसकेपछि सी पनि एन्सर भएन अब हेर्नुहोस् ए पनि होइन बी पनि होइन सी पनि होइन भने पक्का पनि एन्सर के हो डी नै हो ल डीलाई चेक गरेर हेर्नु त एक दुई र पाँचमा हेर्नुहोस् त एक दुई र पाँचमा के देखिन्छ हेर्नुहोस् त तपाईँको ओपोजिट कर्वले ढाड फर्काए ओपोजिट कर्वले ढाड फर्काए दुईमा पनि हेर्नुहोस् त ओपोजिट कर्वले यो रह्यो ओपोजिट कर्वले ढाड फर्काए हेर्नुहोस् त यो रह्यो ओपोजिट कर्वले ढाड फर्काए र पाँचमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँको ओपोजिट कर्वले एकअर्कालाई ढाड फर्काएका छन् त्यसै गरी हेर्नुहोस् त यो ओपोजिट कर्वले एकअर्कालाई के गरेका छन् ढाड फर्काएका छन् एक दुई पाँचमा के भयो ओपोजिट कर्वहरूले एकअर्कालाई ढाड फर्काए र तिन सात र आठमा हेर्नुहोस् त अब तिन सात र आठमा के देख्नुहुन्छ हेर्नुहोस् त तिनमा यी ओपोजिट कर्वहरूले एकअर्कालाई फेस देखाए ओपोजिट कर्भहरूले एकअर्कालाई फेस देखाए त्यसै गरी तिनमा त्यसपछि सातमा पनि हेर्नुहोस् त ओपोजिट कर्भहरूले यसले यसलाई के गर्यो फेस फर्कायो यो कर्भले यो कर्वलाई हेर्नुहोस् त एकअर्कातिर फेस फर्कायो कि फर्काएन फर्काए त्यसै गरी आठमा हेर्नुहुन्छ भने यो कर्भले यो कर्वलाई फेस फर्कायो यो कर्भले यो करलाई फेस फर्का तिन सात आठ पनि भयो भनेपछि चार छ नौ हेर्नुहुन्छ भने हेर्नुहोस् त यो कति भागमा चार भागमा बाँडिएको छ यो पनि चार भागमा यो पनि चार भागमा सिधा सिधा रेखाहरूले चार भागमा बाँडेका छन् चार छ र नौमा पनि होइन भनिसकेपछि के भयो अप्सन डी चाहिँ हाम्रो करेक्ट एन्सर भयो ल अब तिनमा जाउँ तिनमा जाँदाखेरि ट्याक्क यसो हेर्ने होइन यसो हेर्दाखेरि अब तपाईँलाई कुन तिनवटा फिगरको रिलेसन छ जस्तो लाग्यो भन्दाखेरि यहाँ हेर्नुहोस् मलाई चाहिँ के के जस्तो लाग्यो भने चार छ र नौमा हेर्नुहोस् त सर्कल ट्रेङ्गल र के भयो तपाईँको स्क्वायर भयो इनरसँग के भएको छ एउटा पुछर झुन्डिरहेको छ ठिक छ हेर्नुहोस् त यहाँ पनि पुछर झुन्डियो यहाँ पनि पुछर यहाँ पनि के भयो पुछर झुन्डियो भनेपछि चार छ र नौ भएको अप्सन हेर्नुहोस् त चा सरी चार छ र सात भएको अप्सनमा हेर्छु यहाँ छ छैन यहाँ पनि यहाँ छ यहाँ चार छ सात छ यहाँ पनि चार छ सात छ होइन यहाँ पनि के छ चार छ सात छ भनिसकेपछि अब मैले के गर्नु पऱ्यो बिसी र डीलाई ध्यान दिएर हेर्नु पऱ्यो है अब चार छ र सात हेर्नुहोस् त चार छ र सात भनेको हेर्नुहोस् त जियोट्रिकल फिगरसँग पुछर झुन्डेका के भए फिगरहरू भए अनि एक तिन नौ अब बिमा हेर्नुहोस् त एक तिन र नौमा के रिलेसन छ एकमा तिनमा र नौमा हेर्नुहोस् त यो तिनमा र नौमा के छ हेर्नुहोस् त यो क्लोज फिगरलाई गरे के गरेको छ एउटा सिधा रेखाले काटेको छ तर एकमा के गरेको छ ओपन फिगरलाई सिधा रेखाले काटेको छ भनेपछि बी हाम्रो एन्सर भएन हामीलाई थाहा भइसक्यो किनभने एक तिन र नौमा हेर्नुहोस् त तिन र नौ त के छन् एउटै प्रोपर्टी छ क्लोज फिगरलाई के गर्यो सिधा रेखाले काट्यो तर एक भनेको त ओपन फिगर हो नि यो भनेको त हेर्नुहोस् त यो कर भनेको त ओपन फिगर यसलाई के गरेको छ सिधा रेखाले काटेको छ यो एन्सर भएन भनेपछि सीमा जाउँ एक पाँच र आठ हेरौँ हेर्नुहोस् है एक पाँच र आठ हेर अब एक हेर्नुहोस् एक हेर्नुहोस् त यस्तो यो के भयो ओपन फिगरलाई सिधा रेखाले काट्यो अब पाँच भनेको पनि यो के हो ओपन फिगर होइन यो ओपन फिगरलाई के गर्यो सिधा रेखाले काट्यो आठ पनि के हो हेर्नुहोस् त यो ओपन फिगर हो यसलाई पनि के गर्यो सिधा रेखाले काट्यो अब चार छ सातमा त के छ जियोमेट्रिकल फिगरसँग एउटा के गरिएको छ पुछर जोडिएको छ यो भइहाल्यो अब दुई तिन र नौमा हेर्नुहोस् त दुई तिन र नौमा के छ यो पनि क्लोज फिगर ट्राइङ्गल पनि क्लोज फिगर तपाईँको स्क्वायर पनि क्लोज फिगर सर्कल पनि क्लोज फिगर क्लोज फिगरलाई के गरेको छ हेर्नुहोस् त सिधा रेखाले काटेको छ भनिसकेपछि हाम्रो के भयो अप्सन सी करेक्ट एन्सर भयो अप्सन सी करेक्ट एन्सर किन करेक्ट एन्सर अप्सन सी भन्नुहुन्छ भने एक पाँच र आठमा हेर्नुहोस् त के गरेको छ ओपन फिगरहरूलाई गरे के गरेको छ सिधा रेखाले काटेको छ चा? चार छ र सातमा हेर्नुहोस् त चार छ र सातमा के छ जियोमेट्रिकल फिगरसँग एउटा पुच्छर झुन्डेको छ त्यसै गरी दुई तिन र नौमा गरे के गरेको छ हेर्नुहोस् त क्लोज फिगरहरू ट्रेङ्गल त्यसै गरी स्क्वायर सर्कल क्लोज <coughs> सरी क्लोज फिगरहरूलाई के गरेको छ सिधा रेखाले काटेको छ त्यो भएको कारणले गर्दा यो सी हाम्रो करेक्ट एन्सर हुन गयो ल चौथो नम्बर चौथो नम्बरमा यसो हेर्दाखेरि होइन अब के हो के हो कुन चाहिँ होइन कुन कुन तिनवटा चाहिँ रिलेटेड छन् आपसमा कुन कुन तिनवटा कमन प्रोपर्टी छ थाहा था भएन ठ्याक्कै फिगर हेर्दा भने अप्सनबाट चेक गर्ने एक पाँच र आठमा हेर्नुहोस् यहाँ सर्कल छ यहाँ सेमी सर्कल छ यहाँ के छ ट्राइङ्गल छ अब सर्कल सेमी सर्कल ट्राइङ्गल आयो दुईवटा के आयो कर्बबाट बनेको फिगर आयो एउटा के आयो तपाईँको सिधा रेखाबाट बनेको फिगर आयो भने यो हेर्नुहोस् त एक पाँच र आठमा कुनै एउटा कमन प्रोपर्टी देखिन्छ देखिँदैन भने यो अप्सन ए को अरूलाई चेक गर्नु परेन किनभने यहीँ प्रोपर्टी मिल्याएको छैन भने योभन्दा पछाडि किन चेक गरेर बस्ने यही गलत अब एक, एक तिन र छमा हेर्नुहोस् त एकमा तिनमा र छमा हेर्नुहोस् एकमा तिनमा र छमा के देखिन्छ हेर्नुहोस् त यहाँ एउटा सर्कल छ हेर्नुहोस् त एकमा एउटा सर्कल छ तिनमा एउटा सर्कल छ छमा पनि के छ एउटा सर्कल छ हो अब चार पाँच र नौमा हेर्नुहोस् त चारमा पाँचमा र नौमा हेर्नु हो भने फेरि तपाईँको हेर्नुहोस् त यहाँ के छ सर्कल छ स्क्वायर छ यहाँ के भयो ट्रेङ्गल भयो स्क्वायर भयो अनि यहाँ फेरि के आयो सेमी सर्कल आयो होइन त्यसै गरी अब दुई सात र आठमा हेर्नुहुन्छ भने हेर्नुहोस् त दुईमा सातमा र तपाईँले आठमा हेर्नुहुन्छ भने पनि हेर्नुहोस् त कुनै पनि के त स्पेसिफिक किसिमको रिलेसन यसमा पाइयो पाइएन भनेपछि बि एन्सर भएन अब सीमा जाउँ एक तिन र छ हेर्नुहोस् है एक तिन र छ आयो एक तिन र छमा हेर्नुहोस् त एकमा पनि सर्कल छ तिनमा पनि सर्कल छ एउटा छमा पनि एउटा सर्कल छ दुई पाँच र सातमा हेर्नुहोस् त दुईमा पाँचमा र सातमा हेर्नुहोस् है अब के छ भन्दाखेरि हेर्नुहोस् दुईमा पाँचमा र सातमा के छ यहीँ एउटा के छ सेमी सर्कल छ हेर्नुहोस् त एउटा सेमी सर्कल दुईमा अब पाँचमा पनि के भयो हेर्नुहोस् त एउटा के छ सेमी सर्कल छ सातमा हेर्नुहुन्छ भने हेर्नुहोस् त तपाईँको यो पनि के हो एउटा सेमी सर्कल हो दुई पाँच र सातमा के देख्नुभयो सेमी सर्कल देख्नुभयो चार आठ र नौमा हेर्नुहोस् त चार आठ र नौमा हेर्नुहुन्छ भने हेर्नुहोस् तपाईँको चारमा के छ यी एउटा यो ट्राइङ्गल छ आठमा पनि के छ एउटा यी ट्राइङ्गल देखिन्छ र नौमा पनि के देखिन्छ यी एउटा ट्राइङ्गल देखिन्छ भनेपछि हाम्रो करेक्ट एन्सर सी भयो अब छ सात आठ हेर्नुहोस् त छ सात आठमा हेर्नुभयो भने पनि तपाईँले कुनै एउटा निश्चित किसिमको प्रोपर्टी पाउनुहुन्न कमन तिनटैमा कमन हुने खालको एक तिन र सात हेर्नुहोस् त एक तिन र सातमा हेर्नुभयो भने भने पनि तपाईँले त्यस्तो निश्चित खालको एउटा कमन प्रोपर्टी पाउनुहुन्न त्यसै गरी दुई चार र नौ हेर्नुहोस् त दुईमा चारमा र नौमा पनि तपाईँले त्यस्तो एउटा के त फिक्स टाइपको तिनटैमा कमन हुने खालको प्रोपर्टी पाउनुहुन्न त्यो भएको कारणले गर्दा हाम्रो करेक्ट एन्सर के भयो त अप्सन 是吧？又。